अब चाहिँ हामी स्ट्रेट लाइन सम्बन्धी के प्रब्लम्सहरु गर्न गइरहेका छौं। स्ट्रेट लाइन भेट्नु पर्ने छ हामीले। सिम्पल बाट सुरु गरौं। मेकिंग एन एंगल अफ 60 डिग्री विथ एक्स एक्सिस एंड कटिंग एन इंटरसेप्ट अफ 3 फ्रम पोजिटिभ वाई एक्सिस। सो यहाँ भनेको थीटा भनेको 60 डिग्री छ। कटिंग एन इंटरसेप्ट अफ 3 अफ फ्रम पोजिटिभ एक्स एक्सिस भने चाहिँ सी को भ्यालु 3 भयो। सो हाम्रो स्लोप भनेको कति भयो त टेन 60 डिग्री भनेको कति हुन्छ रुट 3 हुन्छ। सो इक्वेसन अफ लाइन इज y इज इक्वल्स टू एम एक्स प्लस सी। सो y इज इक्वल्स टू रुट थ्री एक्स प्लस सी हाम्रो रिक्वायर्ड इक्वेसन भयो। त्यसै गरी अर्को क्वेसन छ फाइन्ड एन एङ्गल अफ 135 डिग्री विथ मेकिङ एन एङ्गल अफ 135 डिग्री विथ पोजिटिभ एक्स एक्सिस एन्ड कटिङ एन इन्टरसेप्ट अफ 3 फ्रम नेगेटिभ वाई एक्सिस। सो अब यो फिगरेटिभली हेर्ने हो भने यो भयो भने पोजिटिभ एक्स एक्सिससँग एङ्गल 135 डिग्री बनाएको छ। अलिक म भएन सपोज कसरी बनाउन सकिन्छ त यसरी कतै बन्छ। अब यो एङ्गल भनेको चाहिँ 135 डिग्री हुन्छ र यो इन्टरसेप्ट भनेको कति छ त फ्रम नेगेटिभ एक्सिस भने चाहिँ यो 3 छ। सो यहाँनिर थिटाको भ्यालु 135 डिग्री सीको भ्यालु -3 भयो होइन यतापट्टि -3 हुन्छ नेगेटिभतिर। टेन थिटा भनेको टेन 135 डिग्री भनेको -1 हुन्छ। सो वाई इज इक्वल्स टू एमएक्स प्लस सी गर्ने हो भने एम भनेको -1 इन्टु एक्स -3 देयरफोर वाई इज इक्वल्स टू -एक्स -3 भनेको हाम्रो रिक्वायर्ड इक्वेसन भयो। अर्को छ बाइसेक्टिङ द एङ्गल बिट्विन एक्सिस। कस्तो छ त सपोज यो भयो भने लाइन अब बाइसेक्टिङ एङ्गल गर्नुको लागि त यो बिचबाट पास हुनु पऱ्यो 45 डिग्री बनाउनु पऱ्यो। सो यहाँ थिटा भनेको कति भयो 45 डिग्री सीको भ्यालु त कहीँ पनि छोएको छैन सीले वाइ इन्टरसेप्टमा कतै पनि काट्या छैन। सो सीको भ्यालु 0 हुन्छ। त्यसैले हाम्रो इक्वेसन भनेको वाइ इज इक्वल्स टू एमएक्स प्लस सी भनेको 10 45 इन्टु एक्स प्लस 0 यो भनेको एक्स भने चाहिँ वाई इज इक्वल्स टू एक्स हाम्रो रिक्वायर्ड इक्वेसन भयो। त्यसै गरी अर्को छ अप्टेन द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट 3,4 कटिङ अफ इक्वल इन्टरसेप्ट्स अन द एक्सिस। के भन त अप्टेन द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु पोइन्ट 3,4 कटिङ इक्वल इन्टरसेप्ट्स अन एक्सिस। सो यसको सोल्युसन भनेको सपोज एक्स इन्टरसेप्ट भनेको ए हो वाई इन्टरसेप्ट भनेको बी हो भने हाम्रो इक्वेसन अनुसार ए इजिकल्स टू बी छ। सो हाम्रो इक्वेसन डबल इन्टरसेप्ट फर्ममा एक्स बाई ए प्लस वाई बाई बी इजिकल्स टू 1 छ। एक्स बाई ए प्लस वाई बाई ए इजिकल्स टू 1 भयो देयरफोर एक्स प्लस वाई इजिकल्स टू ए भयो। अब 3,4 पोइन्ट यहाँ पुट गऱ्यौँ भने 3 + 4 इजिकल्स टू 7 सरी ए इजिकल्स टू 7 भयो। सो हाम्रो इक्वेसन के भयो त देयरफोर एक्स बाई 7 प्लस वाई बाई 7 इजिकल्स टू 1 हाम्रो रिक्वायर्ड इक्वेसन भयो। त्यसै गरी अर्को क्वेसन छ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन विच पासेस थ्रु पोइन्ट 7,11 एन्ड हेज इन्टरसेप्ट अन एक्सिस इक्वल इन म्याग्निच्युड बट अपोजिट इन साइन। सो ए र बी हाम्रो इन्टरसेप्ट भयो भने ए र बीको म्याग्निच्युड इक्वल छ तर ए इज इक्वल्स टू -b छ। सो हाम्रो स्लोप डबल इन्टरसेप्ट फर्मको इक्वेसन वाई बाई बी इज इक्वल्स टू 1 भयो एक्स बाई ए माइनस वाई बाई ए इज इक्वल्स टू 1। सो एक्स माइनस वाई इज इक्वल्स टू ए भयो। अब 7,11 यहाँ हाल्यौँ भने 7 - 11 भनेको ए भयो। सो ए भनेको -4 बी भनेको -a भनेको 4 आयो देयरफोर हाम्रो इक्वेसन के भयो त एक्स बाई -4 प्लस वाई बाई 4 इज इक्वल्स टू 1 चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन भयो। 3,4 एन्ड मेक्स इन्टरसेप्ट अन एक्सिस द सम अफ हुज लेन्थ इज 14। सो सोल्युसन हाम्रो एक्स टु ए भयो र वाई इन्टरसेप्ट भनेको बी भयो भने हाम्रो डबल पोइन्ट डबल इन्टरसेप्ट फर्ममा एक्स बाई ए प्लस वाई बाई बी इज इक्वल्स टू 1 छ होइन। अब सिन्स 1 पासेस टु 3,4 यहाँनिर हामीले 3,4 हाल्यौँ भने 3 बाई ए
प्लस 4 by b इज इक्वल्स टू 1 बस, सो 3b प्लस 4a इज इक्वल्स टू एबी भयो हैन। अब हामीलाई के दिएको छ त, यसलाई 1 मानिम भने a प्लस b इज इक्वल्स टू 14 दिएको छ हैन। अब b इज इक्वल्स टू 14 माइनस a लेखेर यो 1 मा सब्स्टिट्युट गर्यौं भने 3 14 माइनस a प्लस 4 a इज इक्वल्स टू a 14 माइनस ए हुन्छ, यो भनेको 14 3 जा 42 माइनस 3 ए प्लस 4 ए इज इक्वल्स टू 14 ए माइनस ए स्क्वायर, 42 प्लस ए इज इक्वल्स टू 14 ए माइनस ए स्क्वायर, सो ए स्क्वायर माइनस 13 ए प्लस 42 इज इक्वल्स टू 0। अब यो भनेको कति आउँछ त, ए माइनस 7 ए माइनस 6 इज इक्वल्स टू 0 आउँछ, सो a इज इक्वल्स टू 7 र a इज इक्वल्स टू 6 भयो। अब a इज इक्वल्स टू 7 हुँदा b को भ्यालु 7 आउँछ र a इज इक्वल्स टू 6 हुँदा b को भ्यालु 8 आउँछ। सो हाम्रो रिक्वायर्ड इक्वेसनहरु के भयो त, एउटा भनेको x/7 प्लस y/7 इज इक्वल्स टू 1 एउटा इक्वेसन भयो, अर्को भनेको x/6 प्लस y/8 इज इक्वल्स टू 1 हाम्रो अर्को इक्वेसन भयो। इक्वेसन अफ व्हिच इन्टरसेप्टेड बाइ एक्सिस इज डिवाइडेड बाइ द पॉइंट 5.4 इन्टु द रेसियो 1:2। सो हामी एउटा यसरी लाइन क्रिएट गर्यौँ, एक्सेस भयो, यो पोइन्ट 0, b हुन्छ होइन, यो पोइन्ट ए कमा 0 भयो भने, अब यो लाइनमा एउटा पोइन्ट माइनस 5.4 छ जसले चाहिँ 1:2 रेसियोमा यो लाइनलाई डिभाइड गर्छ, यो भनेको इन्टर्नल डिभिजन हो होइन। सो हामी के सोच्छौँ, लेट द इक्वेसन अफ लाइन बी x/a प्लस y/b इज इक्वल्स टू 1, अब x एक्सिसमा a कमा 0 र y एक्सिसमा 0, bमा मिट हुन्छ र 5.4 1:2 डिभाइड गर्छ। सो सपोज यतापट्टि 1 भयो यतापट्टि 2 भयो भने 1:2 भयो भने, अब हामी यहाँनेरि इन्टर्नल डिभिजनको फर्मुला आउँछौँ। इन्टर्नल डिभिजनको फर्मुला भनेको के हो त, 2 × a प्लस 1 × 0 बाई 2 + 1 भनेको कति छ, माइनस 5 छ, अर a को भ्यालु -15/2 भयो। त्यसै गरी 0 × 2 + 1 × b बाई 2 + 1 इज इक्वल्स टू 4 हुन्छ, सो बी को भ्यालु कति भयो, 12 भयो। त्यसैले हाम्रो इक्वेसन कति आयो त, x/-15/2 प्लस y/12 इज इक्वल्स टू 1 चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन भयो। एक्स एन्ड मिडियन्स अफ द ट्रायंगल हुज भर्टिसेस आर -2, 0, 2, 4 and 4, 1। ल हाम्रो ट्रायंगल बनाउँ, यसरी एउटा ट्रायंगल भयो, यो ए यो बी यो सी भयो। अब यसले के सोध्यो त, साइड्स। अब सपोज एलाई मैले -2, 0 बीलाई 2, 4 र सीलाई 4, 1 लेखेँ। अब यो मिडियन, एउटा मिडियन, दुईवटा मिडियन, तिनवटा मिडियन यसरी आयो। मिडियनले के गर्छ, साइडलाई इक्वल भागमा डिभाइड गर्छ होइन। अब यो पोइन्टलाई मैले पी माने, यो पोइन्टलाई मैले आर माने, यो पोइन्टलाई क्यू माने, ठिक छ। सो अब आर पोइन्ट भनेको कति हुन्छ त भन्दाखेरि, आरको कोअर्डिनेट भनेको सपोज एक्सवाई, आर एक्सवाई भनेको कति हुन्छ त, 2 − 2/2, 4 + 0/2 भनेको 0, 2 हुन्छ, सो यसको कोअर्डिनेट 0, 2 भयो। क्युएक्सवाईको कोअर्डिनेट कति हुन्छ त भन्दाखेरि, 4 − 2/2, 1 + 0/2 भनेको 1, 1/2 भयो, यसको कोअर्डिनेट 1, 1/2 भयो। त्यसै गरी आर पिएक्सवाईको कोअर्डिनेट भनेको के भयो त, 2 + 4/2, 4 + 1/2 भनेको 3, 5/2 भयो, सो यसको कोअर्डिनेट 3, 5/2 भयो। अब इक्वेसनहरू भेटौँ, इक्वेसन अफ साइड एबी भनेको के हुन्छ त,
यहाँनिर कसरी झिक्ने भनेर भनिदिन्छु, अरू झिक्न सक्नुहुन्छ होला आफै। इक्वेसन अफ साइड एबी भनेको अब डबल पोइन्ट फर्मको इक्वेसन ल्यायो भने, सपोज यो पोइन्टलाई मैले वाई वान माने भने वाई माइनस टू इज इक्वल्स टू वाई टू माइनस वाई वान भनेको जिरो माइनस फोर बाई माइनस टू कमा माइनस टू एक्स माइनस टू आउँछ। सो यसलाई सल्भ गरेपछि हाम्रो साइड इक्वेसन अफ एबी आउँछ। त्यसै गरी बिसीको इक्वेसन भनेको मैले यो पोइन्टलाई एक्स वान वाई वान माने भने, अब हाम्रो फर्मुला मेन फर्मुला चाहिँ के हो, वाई माइनस वाई वान एक्स टू माइनस एक्स वान बाई ए सरी वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान बाई एक्स माइनस एक्स वान हुन्छ। सो अब बिसीको इक्वेसन भनेको के हुन्छ, वाई माइनस वान इज इक्वल्स टू फोर माइनस वान बाई टू माइनस फोर माइनस वान बाई टू माइनस फोर वा एक्स माइनस फोर हुन्छ। त्यसै गरी एसीको इक्वेसन भनेको के हुन्छ त, सपोज यसलाई नै मैले एक्स वान वाई वान माने भने वाई माइनस वान इज इक्वल्स टू जिरो माइनस वान बाई माइनस टू कमा माइनस फोर एक्स माइनस फोर। त्यसै गरी एपीको इक्वेसन भनेको, सपोज यो पोइन्टलाई मैले एक्स वान वाई वान माने भने वाई माइनस जिरो इज इक्वल्स टू फाइभ बाई टू माइनस जिरो बाई थ्री माइन थ्री प्लस टू बाई एक्स प्लस टू यस्तो हुन्छ। सो यसरी चाहिँ अरू पोइन्टहरू पनि झिकेर हामी यसको इक्वेसन भेट्न सक्छौँ। हुज इक्वेसन इज टू एक्स प्लस थ्री वाई प्लस के इज इक्वल्स टू जिरो विल फर्म अ ट्राइङ्गल विथ द कोअर्डिनेट एक्सिस हुज एरिया इज 27 स्क्वायर युनिट्स। यसले के सोध्यो, सपोज यो लाइन भयो हाम्रो टू एक्स प्लस थ्री वाई प्लस के इज इक्वल्स टू जिरो, यो कोअर्डिनेट एक्सिसहरू भयो होइन। अब के को भ्यालु भेट्नुहोस् ताकि हाम्रो एरिया अफ ट्राइङ्गल चाहिँ 27 स्क्वायर युनिट्स होस्। सो उसको सोल्युसन हेरौँ, के दिएको छ त, टू एक्स प्लस थ्री वाई प्लस के इज इक्वल्स टू जिरो, टू एक्स प्लस थ्री वाई इज इक्वल्स टू माइनस के लेख्न सकिन्छ होइन, र यतापट्टि एक्स बाई माइनस के बाई टू प्लस वाई बाई माइनस के बाई थ्री इज इक्वल्स टू वान भयो। सो हाम्रो एक्स इन्टरसेप्ट भनेको, एक्स इन्टरसेप्ट भनेको कति भयो त, माइनस के बाई टू, र वाई इन्टरसेप्ट भनेको के बाई थ्री भयो। सो यो एक्स यो वाई भयो भने यताको भ्यालु के बाई टू भयो, यताको भ्यालु के बाई थ्री भयो। डियर फोर, अब एरिया अफ ट्राइङ्गलको फर्मुला अनुसार वान बाई टू इन्टु के बाई थ्री इन्टु के बाई टू इज इक्वल्स टू 27 हुन्छ। के स्क्वायर भनेको कति आयो त, अब के स्क्वायर भनेको 27 इन्टु 12, यो भनेको के को भ्यालु अब प्लस माइनस 18 आउँछ। सो सिधै गर्दा भयो, अरू कुनै फर्मुला लगाइराख्नु परेन, किनभने यो भनेको त अब के बाई थ्री भयो, यतापट्टि के बाई टू भयो होइन। अब सिधै पर्पेन्डिकु एरिया अफ ट्राइङ्गल भनेको पर्पेन्डिकुलर इन्टु बेसको वान बाई टू हो। सो यसरी गर्न सकिन्छ, ठिक छ। कमा फोर माइनस थ्री कमा सिक्सटिन एन्ड के माइनस टू विल बी कोलिनियर। अब यो दुईवटा पोइन्ट हामीलाई दिएको छ, कोलिनियर भनेको तिनवटा पोइन्ट एउटै के अरे एउटै लाइनमा एक्जिस्ट हुनु पऱ्यो। सुरुमा हामी के गरौँ, वान कमा फोर र माइनस थ्री कमा सिक्सटिनले हामी एउटा लाइनको इक्वेसन बनाउँछौँ। द इक्वेसन अफ स्ट्रेट लाइन थ्रु वान कमा फोर माइनस थ्री कमा सिक्सटिन इज वाई माइनस फोर सिक्सटिन माइनस फोर बाई माइनस थ्री माइनस वान एक्स माइनस वान, और y माइनस फोर इज इक्वल्स टू माइनस थ्री एक्स माइनस वान, और थ्री एक्स प्लस वाई माइनस सेभेन इज इक्वल्स टू जिरो हाम्रो रिकर्ड इक्वेसन भयो। अब कोलिनियरको लागि पुट के माइनस टू के कमा माइनस टू इन इक्वेसन वान हालेपछि थ्री के माइनस टू माइनस सेभेन इज इक्वल्स टू जिरो, थ्री के इज इक्वल्स टू नाइन, के इज इक्वल्स टू थ्री। सो के को भ्यालु थ्री हुँदाखेरि चाहिँ हाम्रो लाइन कोलिनियर हुने रहेछ। र के भनेको छ त, कन्कुरेन्सी प्रुभ गर्न सोधेको छ यसले। अब पोइन्टहरू केही पनि सोध्न सोधेको छैन,
सो सिधै कन्करेन्ट प्रुभ गर्नको लागि अब हामी के गर्न सक्छौँ त यो तिनवटा लाइनको कोफिसियन्टहरु लिउँ सुरुमा 2 माइनस 7 10 3 माइनस 2 माइनस 1 सबैलाई यता लेफ्ट ह्यान्ड साइडमा ल्याउनु होला 1 माइनस 12 21 अब यो भ्यालु हामीले 0 प्रुभ गर्यौँ भने त यो कन्करेन्ट हुन्छ यो तिनवटा लाइन सो हेरौँ एकचोटि 2 माइनस 2 माइनस 1 माइनस 12 21 अब माइनस माइनस प्लस हुन्छ प्लस 7 3 माइनस 1 1 21 र प्लस 10 3 माइनस 2 1 माइनस 12 यो भनेको कति आउँछ 2 माइनस 2 इन्टु 21 भनेको माइनस 42 यतापट्टि माइनस 12 आउँछ होइन यतापट्टि 7 छ 21 3 जा कति हुन्छ 63 हुन्छ 3 3 1 3 3 2 6 र यहाँ प्लस 1 यतापट्टि 10 माइनस 36 प्लस 2 भयो यतापट्टि 2 इन्टु माइनस 54 यतापट्टि 7 इन्टु 64 यतापट्टि माइनस 10 इन्टु 34 सो यो भनेको कति हुन्छ माइनस 108 यतापट्टि 77 7 3 7 4 28 2 7 6 30 34 माइनस यतापट्टि 340 भयो 7 6 42 42 चाहिँ हो र यहाँनिर 7 4 20 भनेपछि 448 आयो यता पनि माइनस 448 प्लस 448 इजिकल्स टु 0 सो यदि पोइन्ट सोधा छैन भने सिधै के गरिदिने यसरी कन्कुरेन्सी हामीले प्रुभ गर्न सक्छौँ अर्को एक्जाम्पल पनि हेरौँ कन्कुरेन्सी प्रुभ गर्ने सपोज एक्स प्लस 2y इजिकल्स टु 0 3x माइनस 4y माइनस 10 इजिकल्स टु 0 अर्को छ 5x प्लस 3y माइनस 7 इजिकल्स टु 0 यसमा पनि के गर्ने 1 2 0 3 माइनस 4 माइनस 10 5 3 माइनस 7 इजिकल्स टु 1 माइनस 4 माइनस 10 3 माइनस 7 माइनस 2 3 माइनस 10 5 माइनस 7 यो भनेको कति दिन्छ यसले माइनस 28 प्लस 30 माइनस 2 माइनस 21 प्लस 50 माइनस 2 इन्टु कति हुन्छ त 50 21 भनेको 9 29 र यो भनेको 58 माइनस 58 इजिकल्स टु 0 सो यो लाइनहरू चाहिँ कन्करेन्ट छन् प्लस वाई माइनस 2 इजिकल्स टु 0 एक्स प्लस 2y माइनस 3 इजिकल्स टु 0 एन्ड 2x माइनस y माइनस 3 इजिकल्स टु 0 मे बी कन्करेन्ट अन अल्सो फाइन्ड द पोइन्ट अफ कन्करेन्सी सुरुमा हामी यो इक्वेसन र यो इक्वेसनलाई सल्भ गर्छौँ सल्भिङ 3x प्लस y माइनस 2 इजिकल्स टु 0 यसलाई 1 भने एन्ड 2x माइनस y माइनस 3 इजिकल्स टु 0 यसलाई 2 मानियो भने क्रस मल्टिप्लिकेसनको मेथडबाट x बाई माइनस 3 माइनस 2 y बाई माइनस 4 प्लस 9 1 बाई माइनस 3 माइनस 2 अर x माइनस 5 इजिकल्स टु y बाई 5 इजिकल्स टु 1 बाई माइनस 5 सो यहाँबाट कति आयो त एक्सको भ्यालु 1 आयो वाईको भ्यालु माइनस 1 आयो अब यो इक्वेसनमा हामी एक्स र वाईको भ्यालु सब्सटिट्युट गरौँ सब्सटिट्युटिङ 1 कमा माइनस 1 इन इक्वेसन एक्स प्लस 2y माइनस 3 इजिकल्स टु 0 वी गेट ए माइनस 2 माइनस 3 इजिकल्स टु 0 अथवा ए इजिकल्स टु 5 सो एको भ्यालु 5 हुँदा पोइन्ट कन्करेन्ट हुन्छ र 1 कमा माइनस 1 भनेको पोइन्ट अफ कन्करेन्स भन्न सकिन्छ सेक्सन अफ लाइन्स एक्स प्लस 3y प्लस 2 इजिकल्स टु 0 एन्ड 2x माइनस y माइनस 3 इजिकल्स टु 0 टु द ओरिजिन एन्ड पोइन्ट 3 कमा 1 सुरुमा सल्भिङ क्वेसन त बुझ्नु होला फाइन्ड द इक्वेसन अफ लाइन जोइनिङ द पोइन्ट्स अफ इन्टरसेक्सन अफ लाइन्स यो एन्ड ओरिजिन र पोइन्ट 3 कमा 1 सो यहाँबाट एउटा पोइन्ट झिक्नु पऱ्यो सुरुमा होइन यिनीहरूको इन्टरसेक्सनको पोइन्ट र ओरिजिन र यसको डबल पोइन्ट फर्मको फर्मुला लगाइदियो भने त भइहाल्छ सल्भिङ एक्स प्लस 3y प्लस 2 इजिकल्स टु 0 एन्ड 2x माइनस y माइनस 3 इजिकल्स टु 0 वी गेट अब क्रस मल्टिप्लिकेसनबाट x बाई माइनस 9 प्लस 2 वाई बाई 4 प्लस 3 1 बाई माइनस 1 माइनस 6 यो भनेको एक्स बाई माइनस 7 वाई बाई 7 इजिकल्स टु 1 बाई माइनस 7 दियर फोर एक्स कमा वाई भनेको कति आउँछ त
एउटा माइनस सेवेन बाई माइनस सेवेन र अर्को सेवेन बाई माइनस सेवेन भनेको वान कमा माइनस वान आयो। अब सुरुमा के छ ओरिजिनसँग छ, ओरिजिन भनेको जिरो कमा जिरो पोइन्ट। सो अब इक्वेसन के हुन्छ त वाई माइनस जिरो इजिकल्स टू माइनस वान माइनस जिरो, वान माइनस जिरो एक्स माइनस जिरो हुन्छ। सो यो भनेको के हुन्छ, एक्स वाई माइनस वाई इजिकल्स टू माइनस एक्स, यो भनेको एक्स प्लस वाई इजिकल्स टू जिरो हुन्छ। त्यसै गरी अर्को पोइन्ट भनेको के छ, थ्री कमा वान छ। अब थ्री कमा वानसँग गर्दाखेरि वाई माइनस वाई प्लस वान इजिकल्स टू वान प्लस वान बाई थ्री माइनस वान एक्स माइनस वान, अथवा वाई प्लस वान इजिकल्स टू एक्स माइनस टू। सो इक्वेसन भनेको एक्स माइनस वाई इजिकल्स टू वान छ है, टू होइन वान हो, एक्स माइनस वाई इजिकल्स टू कति आयो त टू चाहिँ हाम्रो रिकर्ड इक्वेसन भयो। विच मेक्स इक्वल इन्टरसेप्ट अन एक्सेस एन्ड पासेस थ्रु द पोइन्ट अफ इन्टरसेक्सन अफ लाइन्स टू एक्स माइनस थ्री वाई प्लस वान इजिकल्स टू जिरो एन्ड एक्स प्लस टू वाई इजिकल्स टू टू। सो यस्तो इक्वेसन भेट्नु भयो लाइनको जुनको इन्टरसेप्टहरू इक्वल छन् र यो दिएको दुईवटा लाइनहरूको पोइन्टबाट पास हुन्छ। सो सुरुमा गिभन इक्वेसन्स आर, गिभन इक्वेसन्स आर 2x माइनस थ्री वाई प्लस वान इजिकल्स टू जिरो, एक्स प्लस टू वाई इजिकल्स टू टू दोस्रो भयो। सल्भिङ वान एन्ड टू बाई क्रस मल्टिप्लिकेसन के पाउँछौँ त हामी, एक्स बाई सिक्स माइनस टू, वाई बाई वान प्लस फोर र वान बाई फोर प्लस थ्री। यो भनेको एक्सको भ्यालु कति आयो, फोर बाई सेभेन, वाईको भ्यालु फाइभ बाई सेभेन आयो। अब यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन भनेको यति भयो होइन। अब हाम्रो इक्वेसन के हुन्छ त, एकर्डिङ टु क्वेसन द इक्वेसन अफ लाइन इज, एक्स बाई ए प्लस वाई बाई ए इजिकल्स टू वान, किनभने इक्वल इन्टरसेप्ट बनाइरहेको छ। सो एक्स प्लस वाई इजिकल्स टू ए भयो। अब पुट 4 कमा सेभेन बाई फाइभ कमा सेभेन इन इक्वेसन 3 गऱ्यो भने के पाइन्छ त, ए इजिकल्स टू फोर बाई सेभेन प्लस फाइभ बाई सेभेन इजिकल्स टू नाइन बाई सेभेन आउँछ। सो हाम्रो इक्वेसन भनेको के हुन्छ, एक्स बाई नाइन बाई सेभेन प्लस वाई बाई नाइन बाई सेभेन इजिकल्स टू वान, भनेपछि सेभेन एक्स प्लस सेभेन वाई इजिकल्स टू नाइन हाम्रो रिक्वायर्ड इक्वेसन हुन्छ। इक्वेसन अफ लाइन, गिभन इक्वेसन अफ लाइन भनेको कति छ त, एक्स माइनस वाई प्लस वान इजिकल्स टू जिरो, यसलाई इक्वेसन वान भनौँ। अब यसलाई हामीले यतापट्टि वान बाई रुट टू माइनस वान बाई रुट टू वाई माइनस वान बाई रुट टू, अब यहाँ कति आयो त भनेको कस 45 डिग्री अथवा माइनस कमन लिम भने यतापट्टि माइनस कमन लिम भने यहाँको माइनस वान बाई रुट टू एक्स प्लस वान बाई रुट टू वाई इजिकल्स टू वान बाई रुट टू हुन्छ। यो भनेको कस माइनस 45 प्लस 45 लिने एउटै कुरो हुन्छ, यतापट्टि वाई साइन 45 यतापट्टि वान बाई रुट टू छ होइन। अब कम्पेयर गऱ्यौँ भने हामीले कुनसँग, एक्स कस अल्फा प्लस वाई साइन अल्फा इजिकल्स टू पीसँग कम्पेयर गर्यो भने पीको भ्यालु वान बाई रुट टू हुन्छ। अब यहाँ पी भनेको के हुन्छ त, ओआरको भ्यालु पी हुन्छ होइन, परपेन्डिकुलर, यो भनेको परपेन्डिकुलर लेन्थ, यो पी हो। सो ओआर इजिकल्स टू वान बाई रुट टू भयो। अब हामीले के दिएको छ, ओपी इजिकल्स टू ओक्यू इजिकल्स टू फाइभ दिएको छ होइन। सो अब यहाँबाट के गर्न सकिन्छ त, आरक्यूको भ्यालु, यो आरक्यूको भ्यालु भनेको के हुन्छ, ओक्यु स्क्वायर माइनस ओआर स्क्वायर, भनेको ओक्यु स्क्वायर भनेको कति हुन्छ, 25 माइनस वान बाई टू इजिकल्स टू 49 बाई टू, यो भनेको
सेवेन बाई रुट टू भयो। त्यसै गरी पीआर को भ्यालु पनि 5 को स्क्वायर माइनस 1 बाई रुट टू को स्क्वायर हुन्छ, यो भनेको 7 बाई रुट टू आयो। सो त 1 बाई टू ओआर इंटू पीक्यू। अब ओआर भनेको के भयो, 1 बाई रुट टू पीक्यू को सम भनेको कति भयो, 7 बाई रुट टू, 7 बाई रुट टू भनेपछि 14 बाई सेवेन रुट टू भनेपछि कति आयो त 7 बाई टू चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो।